नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना प्रभावित क्षेत्रलाई सहुलियतसहित मौद्रिक नीति सार्वजनिक। ऋण तिर्ने अवधि 1 वर्षसम्म थप। लघु वित्तको ब्याज 15%मा सीमित। निजी क्षेत्र उत्साहित। नेकपा स्थायी समिति बैठक फेरि पनि स्थगित। सचिवालय बैठक बोलाइयो, बैठक टारेको भन्दै विरोधी खेमा थप असन्तुष्ट। कोरोना संकट व्यवस्थापनका लागि गठित सीसीएमसीको वैधानिकतामाथि प्रश्न। सीसीएमसीको हस्तक्षेप र निर्णयहीनताले स्थापित संस्था र प्रणाली निष्प्रभावी। महामारीको बीच विश्वका धेरै देशमा जनअसन्तुष्टि सडकमा पोखिँदै सरकारले संक्रमण नियन्त्रणमा भूमिका खेल्न नसकेको र भ्रष्टाचार बढेकोमा आक्रोश। र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने गुरु योजना विपरीत मोरङ बैद्यनाथपुरमा जथाभावी संरचना निर्माण। 7 करोड रुपियाँ खर्चेर बनाइएका पूर्वाधार कामै नलाग्ने अवस्थामा। कोरोना भाइरस महामारीको सङ्कटबाट अर्थतन्त्रलाई जोगाउने मूल लक्ष्यसहित नेपाल राष्ट्र ब्याङ्कले यो आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले महामारीबाट प्रत्यक्ष प्रभावित उद्योगी व्यवसायलाई ऋणको किस्ता तथा ब्याज तिर्ने अवधि 1 वर्षसम्म बढाइदिएको छ। अब कृषि क्षेत्रमा लगानी 15% पुर्याउनु पर्ने भएको छ भने साना ऋणीलाई लक्षित गरी पहिलोपटक लघु वित्तले लिने ब्याजको सीमा तोकिएको छ। यसैगरी ब्याङ्कहरूले मन परी असुल्दै आएको सेवा शुल्कमा पनि लगाम कसिएको छ। महामारीले प्रभावित उद्योगी व्यवसायको माग सम्बोधन गर्दै राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिमा उद्योग व्यवसायलाई कम, मध्यम र अति प्रभावित गरी 3 भागमा विभाजन गरिएको छ। जस अनुसार कम प्रभावित उद्योग व्यवसायलाई ऋणको किस्ता तथा ब्याज तिर्ने अवधि पुससम्म, मध्यम प्रभावितलाई चैत र अति प्रभावितलाई असारसम्म बढाइएको छ। सामान्य अवस्थामा फर्कन समय लाग्ने पर्यटन व्यवसायले थप समय पाउनेछन्। मौद्रिक नीतिमा कृषि उत्पादनमा जोड दिएको छ। त्यसका लागि कृषि क्षेत्रमा अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा 10बाट बढाएर 15% पुर्याइएको छ। साना कृषकमा ब्याजको बढी बोझ नहोस् भनेर पहिलो पटक लघु वित्तको ब्याजको सीमा तोकिएको छ। लघु वित्तले 36%सम्म ब्याज असुलेर घर बाँच्ने उठेका घटना बढिरहेका बेला राष्ट्र ब्याङ्कले अब 15% भन्दा बढी ब्याज असुल्न नपाइने व्यवस्था गरेको हो। लघु वित्त वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूसँग लिने ब्याज दर अधिकतम 15% कायम गरिनेछ। लघु वित्तीय वित्त संस्थाहरूमा आधार दर बेस रेट गणना विधि तय गरी ब्याज दर निर्धारणलाई थप व्यवस्थित गरिनेछ। इजाजत पत्र प्राप्त क, ख, ग र थोक कर्जा प्रवाह गर्ने घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्ग कर्जाको रूपमा लघु वित्त वित्तीय संस्थाहरूलाई प्रवाह गर्ने कर्जामा 0.5% भन्दा बढी सेवा शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाले ऋणीसँग मनपरी रूपमा असुल्दै आएको सेवा शुल्कमा पनि राष्ट्र ब्याङ्कले लगाम लगाएको छ। कर्जा स्वीकृत गर्दा सेवा शुल्क बापत अब वाणिज्य ब्याङ्कले 0.75, विकास ब्याङ्कले 1, वित्त कम्पनीले 1.25 र लघु वित्तले 1.5% भन्दा बढी लिन पाउने छैनन्। नयाँ लघु वित्त स्थापनामा रोक लगाइएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाका एटिएम कार्ड प्रयोगकर्ता ग्राहकलाई पनि राहत दिएको छ। महामारीको असर रहेसम्म एउटा बैंकको एटिएम कार्ड अर्को बैंकको एटिएममा प्रयोग गर्दा शुल्क लाग्दैन। लकडाउन सुरु भएपछि बैंकहरूले शुल्क लिन छाडेकामा साउन 1 गतेदेखि लिने निर्णय गरेका थिए। बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत उच्च व्यवस्थापकको तलब भत्ता पुनरावलोकन हुने भएको छ। कोभिड-19 को कारण मितव्ययिता कायम गर्नुपर्ने अवस्थालाई दृष्टिगत गरी बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत उच्च पदस्थ कर्मचारीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। त्यसैगरी सञ्चालक समितिको बैठक भत्ता तथा सुविधा निर्धारण सम्बन्धमा मापदण्ड तर्जुमा गरिनेछ। शेयर धितोमा दिइने कर्जाको सीमा 5% बढाएर 70 तथा कर्जा पुँजी निक्षेप अनुपात 80बाट बढाएर 85% पुर्याइएको छ। यसले बैंकहरूले भएको निक्षेप मध्येबाट पहिलाभन्दा ठूलो हिस्सा ऋण लगानी गर्न पाउनेछन्। तर कर्जा पुँजी निक्षेप अनुपात गणना गर्दा अघि जस्तो सहुलियतपूर्ण कर्जालाई बाँकी 20%मा गणना गर्न नपाइने भएकाले खासै अन्तर भने हुने छैन। यस्तै अर्थतन्त्र उकास्नका लागि पुनर्कर्जा कोष मार्फत 2.5 खर्ब ऋण दिने लक्ष्य लिएको छ, तर त्यसका लागि स्रोत सुनिश्चित गरिएको छैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
महामारीले परेको असर न्यूनीकरण गर्ने गरी ल्याएको भन्दै निजी क्षेत्रले मौद्रिक नीतिको स्वागत गरेको छ। किस्ता तिर्ने अवधि बढाइनु, ऋण पुनर्तालिकीकरण र पुनर्कर्जा कोषको आकार वृद्धिले महामारीले थला पारेको उद्योग व्यवसायलाई मलमपट्टिको काम गर्ने उद्योगी व्यवसायीले बताएका छन्। यस्तै अर्थविदले पनि मौद्रिक नीतिलाई क्रान्तिकारी भनेका छन्। सीसीडी रेसियो चाहिँ 80बाट 85 गरिएको हुनाले त्यसले लगभग 180 अर्ब जति थप तरलता ब्याङ्किङ क्षेत्रमा आएको छ र यो कारणले गरेर कस्ट अफ फन्ड चाहिँ हाम्रो घट्ने सम्भावना छ र यो कस्ट घट्यो भने हाम्रो चाहिँ ब्याज दर त्यसले गरेर एक किसिमले हाम्रो चाहिँ ब्याज दर चाहिँ 1 देखि 2% घट्ने सम्भावना चाहिँ भएको हुनाले यो स्वागतयोग्य हो। नेपाल राष्ट्र बैंकले आजसम्म पनि लघु घरेलु साना उद्योगीको हकमा मतलब कुनै पनि सम्बोधन गरेको थिएन। यसभन्दा पहिले यसपालि चाहिँ 15 लाखसम्म मतलब उद्योगीहरूलाई मतलब पुनर्कर्जा दिनुपर्छ भनेर हामीले जुन जोडबलका साथ भनेका थियौँ त्यसलाई सम्बोधन गरेको छ। 15 लाखसम्म हिजोसम्म पुनर्कर्जामा तपाईँको 50 करोडभन्दा माथि पुँजी भएका उद्योगीहरूलाई मात्र पाउने गरेका थिए। हामी अहिले साना लघु घरेलु साना उद्योगको प्रतिनिधित्व गरिरहेको हुनाले नेपालमा रहेका 2,41,000 हुन त 4,18,000 छन् तर 2,41,000 रिन्युअल भएर अहिले कार्यरत छन्। तिनीहरूलाई सम्बोधन गर्ने जुन अवस्था अहिले आएको छ यो नेपाल सरकारले पनि यो पहिलो पटक मात्रै सम्बोधन गरेको छ। हिसाब किताबले त क्रान्तिकारी नै देखिन्छ र अर्को कुरो कर्जाको पुनर्तालिकीकरणको हिसाब किताबले 2 वर्षसम्मको चाहिँ भुक्तानी अवधि सारेको अवस्था छ। यसलाई चाहिँ राम्रो मान्नुपर्ने हुन्छ। अर्को तेस्रो कुरा चाहिँ निर्देशित कर्जा अनुपात 25%बाट 40% पुर्याएको अवस्था छ। कृषिको लागि 15%, ऊर्जाको लागि 10%, साना तथा मझौला लघु समेत गरेर तपाईको 15% गर्दा 40% कर्जा ब्याङ्क तथा वित्तीय संस्थाको खास गरी वाणिज्य ब्याङ्कको निर्देशित क्षेत्रमा जानुपर्ने व्यवस्था चाहिँ गरेको छ। यद्यपि यी कर्जा अनुपात विक्रमसम्म 2081 असारसम्म कायम गर्नुपर्ने व्यवस्था 3-4 वर्षको समय दिएको अवस्था चाहिँ छ। त्यो हिसाब किताबले यी तीनवटा चाहिँ कार्यक्रमलाई हेर्दाखेरि अलिकति सुधार भएको र मौद्रिक नीतिलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने हिसाब किताबको आएको देखिन्छ। कोरोना भाइरस संक्रमण रोकथामको मुख्य भूमिकामा कोरोना सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी छ। यसको निर्देशक समिति संयोजकमा उपप्रधानमन्त्री ईश्वर पोखरेल छन्। मुलुकको कुनै कानुनले नचिन्ने यस संयन्त्रले अरू स्थापित संस्था र प्रणालीमाथि अनपेक्षित हस्तक्षेप मात्र बढाएको छैन, राज्य प्रणाली नै निकम्मा बनाएको छ। मन्त्री परिषदको फागुन 18 गतेको बैठकले उपप्रधानमन्त्री पोखरेलको संयोजकत्वमा कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समिति गठन गरेको थियो। त्यो समितिलाई कानुनले चिन्दैन। कानुनी हैसियत बिनाको समितिका संयोजकको निर्देशनमा स्वास्थ्य सेवा विभागले चैत दोस्रो साता बिना प्रतिस्पर्धा 1.25 अर्ब रुपियाँको स्वास्थ्य सामग्री किन्ने जिम्मा ओम्निस समूहलाई दियो। प्रक्रिया र आर्थिक पारदर्शितामाथि प्रश्न उठेपछि स्वास्थ्य सेवा विभागले खरिद सम्झौता खारेज गर्यो भने स्वास्थ्य सचिव र विभागका महानिर्देशक फेरिए। उच्च स्तरीय समिति अहिले निष्क्रिय छ। सरकारले न विवादित खरिद प्रक्रियाको छानबिन गर्यो न त उपप्रधानमन्त्री पोखरेललाई जवाफदेही बनायो। बरु उनैलाई निर्देशक समिति संयोजक रहने गरी चैत दोस्रो साता कोरोना सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी गठन गरियो। सीसीएमसीको हस्तक्षेपका कारण एकातिर स्वास्थ्य मन्त्रालयले बनाएको आपतकालीन योजना स्वीकृत हुनै सकेन भने अर्कातिर G2G विधि मार्फत नेपाली सेनाले किनेका 2.25 अर्ब रुपियाँका अधिकांश स्वास्थ्य सामग्री प्रयोगमै ल्याउन नसकी थन्क्याएर राख्नु पर्यो। यसले सेना विवादित भयो। राज्यका स्थापित निकाय र प्रणाली भन्दा माथि रहने गरी यस संयन्त्रका काम एकपछि अर्को गरी विवादित भएपछि विधायिकामा समेत यसको वैधानिकतामाथि प्रश्न उठाउन थालिएको छ। तर यी सबै अनुभवका आधारबाट हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बनायौँ। तर त्यसको सट्टा त्यसमा पनि व्याख्या छ। गैर प्राकृतिक विपद भन्नाले महामारी पनि छ, सूक्ष्म जीवाणु आतंक पनि छ, पेन्डेमिक फ्लो पनि छ। हुन पनि सीसीएमसीमा रहेका पदाधिकारीले राज्यका अरू अङ्गले आफ्नो अधिकार नै प्रयोग गर्न नपाउने गरी शक्ति हातमा लिएपछि बाँकी संयन्त्र औचित्यहीन बनेका छन्। कतिसम्म भने चार्टर्ड उडानको अनुमति दिने कि नदिने भन्ने समेत सीसीएमसीबाट निर्णय हुन्छ।
नियमित उडान बन्द गरेर नागरिक उड्डयन प्राधिकरणलाई औचित्यहीन बनाइएको छ र चार्टर्ड उडानका नाममा महँगो भाडा असुल्ने अनुमति सिसिएमसीले दिइरहेको छ। नियमित उडान कहिलेदेखि हुन्छन् भनेर पर्यटन मन्त्रालयले नै जवाब दिन सकेको छैन। यति मात्र होइन, अन्तर्राष्ट्रिय फुटबल महासङ्घको निर्देशिका अनुसार प्रशिक्षण अगाडि बढाउने अखिल नेपाल फुटबल सङ्घको प्रस्ताव समेत सिसिएमसीले नै अड्काइदिएको छ। सिसिएमसीकै निर्णयहीनता र हस्तक्षेपका कारण शिक्षण संस्थाका गतिविधि बारे पनि शिक्षा मन्त्रालय र स्थानीय तहले निर्णय गर्न सकेका छैनन्। विपद व्यवस्थापन ऐनको प्रयोग नै अहिलेको सन्दर्भमा सबभन्दा उचित प्रयोग हुन्थ्यो। त्यो ऐनले सबै कुरा यतिसम्म पनि कि स्वास्थ्य सामग्री खरिद गर्नका निम्ति पनि नियमित प्रक्रिया अवलम्बन गर्नु पर्दैन है यो आपतको बेलामा भन्ने कुरा पनि त्यही भनेको थियो। तर त्यो कानुनको प्रयोग नगर्दाखेरि अहिले स्वास्थ्य सामग्री खरिदमा पनि सरकार विवादमा परेको छ। त्यसकारण उपयुक्त कानुन भनेको विपद जोखिम न्यूनीकरण ऐन नै थियो। यस्तै महामारी र राष्ट्रिय विपदका बेला काम गर्नकै लागि विपद व्यवस्थापन प्राधिकरण गठन गरिएको छ। त्यसलाई पनि यतिखेर भूमिकाविहीन बनाइएको छ। प्रधानमन्त्री अध्यक्ष हुने विपद व्यवस्थापन राष्ट्रिय परिषद समेत निष्क्रिय जस्तै छ। लोकतन्त्रमा हामी कस्तो प्रकारको नजिर बसाउँदैछौँ भन्ने कुरा पनि त हो नि। कोभिड जस्ता त भोलि गएर चाहिँ ठुल्ठुला महामारी त भोलि पनि आउँछन्, यो विपद भोलि पनि आउँछ। त्यो आउँदाखेरि चाहिँ नि हामीले बनाएको स्थायी प्रकृतिको कानुनले चाहिँ चिनेको अथवा कानुनले परिकल्पना गरेको संरचनाहरूलाई चाहिँ अन्डरमाइन गरेर त्यसलाई चाहिँ के भन्दाखेरि पन्छाएर अर्को अस्थायी प्रकृतिको संरचना बनाउँदै जाने हो भने त भोलि पनि बनाउनु पर्यो। फेरि कानुनले अधिकार दिएका निकायलाई पङ्गु बनाउने काम भइरहँदा पनि गैर कानुनी संयन्त्रलाई निरन्तरता दिइरहनुको कारण के हो? यस तदर्थ प्रकृतिको संयन्त्रबाट भएका हरेक विवादित र अपारदर्शी कामका लागि भोलि कसलाई जवाफदेही बनाउने? यी प्रश्नको जवाब कसैसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सरकारले कोरोना संक्रमण अहिलेसम्म समुदाय स्तरमा नफैलिएको स्पष्ट पारेको छ। भिडभाड हुने स्थान पहिचान गरी 4800 जनामा गरिएको परीक्षणमा संक्रमण समुदाय स्तरमा नफैलिएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज आयोजित नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले समुदाय स्तरमा संक्रमण देखिएका 3 मध्ये 2 जनामा विदेशबाट आएका व्यक्तिसँगको सम्पर्कबाट सरेको र 1 जना ब्युटी पार्लर सञ्चालन गर्ने व्यक्ति भएको संक्रमणको संख्या घट्दै गए पनि कोरोनाको जोखिम घटेको छैन। भर्खर मात्र आएको नयाँ तथ्य अनुसार धेरै भिडभाड हुने ठाउँमा कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने जोखिम बढी हुने औँल्याएको छ। सार्वजनिक यातायातका साधनहरू चल्न थालेका छन्। विभिन्न कार्यालयहरू र सार्वजनिक स्थल, बैंक, सभा, हस्पिटल, बैठक, सभा सम्मेलनहरूमा बिस्तारै भिडभाड बढ्दै गएकोमा हामी चिन्तित छौँ। कोरोना संक्रमितको संख्या घट्दै गए पनि लकडाउन खुकुलो बनाइदा भिडभाड बढेको र त्यसले संक्रमणको जोखिम बढाएको मन्त्रालयको भनाइ छ। पछिल्लो 24 घण्टामा नेपालमा 101 जनामा संक्रमण देखिएको छ। संक्रमितको संख्या 17445 पुगेको छ। 4688 जनामा गरिएको परीक्षणमा सबैभन्दा धेरै लमजुङमा 22 जनामा संक्रमण देखिएको छ। यसैगरी रोल्पामा 13 जनामा, बर्दियामा 10, धनुषा र रौतहटमा 8, तनहुँमा 7 तथा भक्तपुरमा 2 र काठमाडौँमा 1 जना संक्रमित थपिएका छन्। संक्रमित मध्ये गैराती 10 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 73 वर्षीय एक वृद्धको मृत्यु भएको छ। भाइरस संक्रमित मध्ये मृत्यु हुनेको संख्या 40 पुगेको छ। आन्तरिक विवादमा फँसेको सत्तारूढ दल नेकपाले जारी स्थायी समिति 2 दिन पर सारेर शनिबार सचिवालय बैठक बोलाएको छ। आज बिहान 11 बजे बोलाइएको स्थायी समिति बैठक सहमतिका लागि भन्दै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले दिउँसो 3 बजेका लागि सारेका थिए। तर दुवै अध्यक्षबीच आजै बालुवाटारमा भएको वार्तामा कुनै प्रगति नभएपछि विवादित विषयमा फेरि सहमति खोज्ने भन्दै स्थायी समिति बैठक 4 गतेका लागि सारिएको हो। विवादित एजेन्डामा छलफल गर्न भन्दै पार्टी सचिवालय बैठक शनिबार 3 बजेका लागि बोलाइएको छ। सचिवालय बैठकमा स्थायी समितिको विवादित विषयमै
छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। असार 18 गते स्थायी समिति रोकेर 9औं पटकसम्म अध्यक्षद्वयको छलफल चले पनि आफ्ना अडानबाट दुवै पक्ष टसको मस भएका छैनन्। हिजो दुई अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल समेतको बैठक बालुवाटारमै भएको थियो। अब स्थायी समितिकै एजेन्डालाई भदौ पहिलो साता केन्द्रीय कमिटी बैठक बोलाएर छलफल गर्ने तयारी पनि भइरहेको छ। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक कलह सैद्धान्तिक मतभेदमा नभएर पद बाँडफाँटको भागबण्डामा पुग्दा स्थायी समिति बैठक नै अवरुद्ध हुन पुगेको छ। असार 10 गते सुरु बैठक 6 पटक स्थगित भइसकेको छ भने अब बसे पनि निर्णायक बन्ने सङ्केत देखिँदैन। तिक्तताको हद नागिसके पनि एकले अर्कोमाथि आफ्नो निर्णय लाद्ने आत्मविश्वास नहुँदा न मिल्न सक्ने न छुटिन सक्ने अवस्था बनेको छ। तत्कालीन एमालेका महासचिव मदन भण्डारीको 69औं जन्म जयन्तीमा अध्यक्ष ओलीले आफूलाई भारत र पार्टीकै केही नेताले प्रधानमन्त्रीबाट हटाउन खोजेको अभिव्यक्ति दिएपछि स्थायी समिति बैठकको एजेन्डा नै ओलीको बहिर्गमन बन्न पुग्यो। अर्का माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतले अध्यक्ष पुष्पकमल दाहाललाई साथ दिएपछि ओली रक्षात्मक बनेका थिए। तर उनले संसद अधिवेशनको अन्त्यको कदम चाल्न पुगे। उनका लागि प्रतिकूल बन्दै गएको स्थायी समिति बैठक पटक पटक स्थगित गर्न भ्याए। दुई अध्यक्ष मिलेर बनेको पार्टी भएकाले दुई अध्यक्षले नै बसेर मुद्दाको छिनोफानो हुनुपर्ने भन्दै दिनौं जसो अर्का अध्यक्ष दाहाललाई बालुवाटार बोलाइरहे। असार 18 यता मात्रै नेकपाको स्थायी समिति बैठक 6 पटक स्थगित भइसकेको छ। सहमतिको रटान लगाउँदै दुवै अध्यक्षले 9 पटक वार्ता गरिसकेका छन्। समय घर्काउने र एकले अर्कोलाई गलाउने रणनीति अवलम्बन गर्दा अहिले नेकपा न मिल्न सकेको छ न तत्कालै फुट्न सक्ने अवस्था बनेको छ। प्रधानमन्त्रीजीको राजीनामा या पार्टी अध्यक्षबाट राजीनामा यो एजेन्डा चाहिँ अब यो राजनीतिक एजेन्डा उठ्यो, तर यो एजेन्डा चाहिँ मुख्य रूपमा जानुपर्ने हो केन्द्रीय समितिले। किनभने पार्टी अध्यक्षलाई कुनै पनि किसिमको एकाउन्टेबल गराउने, उहाँको राजीनामा माग्ने या उहाँलाई बारेमा केही गर्ने हो भने दुई महाधिवेशनको बीचमा चाहिँ केन्द्रीय समिति चाहिँ सर्वोच्च इकाइ, त्यसैले पार्टीको केन्द्रीय समितिले मात्र त्यसको निर्णय गर्नुपर्छ। अझ रोचक त के छ भने बालुवाटारमै बसेको स्थायी समितिका केही बैठकमा अध्यक्ष ओली सहभागी भएनन्। यस बीचमा अध्यक्ष दुई बीचको भेटघाटमा दाहालले पूर्व माओवादी तर्फका नेताहरूलाई सहभागी गराएपछि नेपाल पक्षले आशंका गरे। शंका मेट्न अध्यक्ष दाहालले खुमलटारमा बेग्लै फेला मात्र गरेनन्, ओलीसँगको छलफलमा बिहिबार नेपाललाई सहभागी गराए। 23 दिनदेखि जारी नेकपाको स्थायी समिति बैठकमा ओली दाहालले आफ्नो पक्षमा बहुमत सदस्य रहेको दाबी गरे पनि पार्टीको औपचारिक मञ्चबाट कुनै निर्णय गराउन सकेको छैन। पार्टी एकता गर्दा 2075 जेठ 2 गते आलो पालो पार्टी र सरकारको नेतृत्व गर्ने सहमति गत मङ्सिरमा पुनरावलोकन गरियो। तर दाहालले पार्टीमा कार्यकारी अधिकार प्रयोग गर्न नपाएपछि बढेको असन्तुष्टि पार्टी एकता नै भङ्ग गर्ने चर्चासम्म पुगेको छ। जेठ 2 वा मङ्सिर 4 को सहमति मध्ये 1 को कार्यान्वयन गर्नुपर्ने दाहाल पक्षको दबावमा ओलीले कतै लचकताको सङ्केत गरेका छैनन्। एकतर्फी रूपमा ओलीलाई विस्थापित गर्ने आँट पनि दाहाल खेमाले गरेको छैन। यही पेचिलो घडीमा स्थायी समिति बैठक स्थगित गरी सचिवालय बैठक बोलाउनु समय गुजार्ने अर्को उपाय मात्रै त होइन भनेर विरोधी खेमाले आशंका गरेको पाइन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। रामको जन्मस्थलका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति विरोध जनाउँदै भारतको उत्तर प्रदेशमा हिन्दूवादीहरूले प्रदर्शन गरेका छन्। भारतको उत्तर प्रदेश स्थित बनारसको नेपाली मन्दिरमा पोस्टर टाँसिएका छन्। बुधबार बनारसको ललिता घाटमा रहेको पशुपतिनाथ मन्दिरमा प्रधानमन्त्री ओलीको विरोधमा पोस्टर टाँसिएको थियो। विश्व हिन्दू सेनाका नाममा टाँसिएका पोस्टरहरूमा अयोध्याबारे प्रधानमन्त्री ओलीले गरेको टिप्पणी फिर्ता नलिए त्यसको परिणाम भारतमा रहेका नेपालीले बेहोर्नुपर्ने चेतावनी दिएको छ। अझ केही नेपालीहरूको कपाल मुण्डन गरेर टाउकोमा जय श्रीराम लेखिएका तस्बिर तथा भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। नेपाली समुदायको अपमान हुने गरी गतिविधि भएपछि नेपाली राजदूत निलाम्बर आचार्यले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीलाई टेलिफोन गरी ध्यानाकर्षण गराएका
छन्। जवाफमा मुख्यमन्त्री योगीले घटनालाई गम्भीरतापूर्वक लिँदै आवश्यक कारबाही गर्ने प्रतिबद्धता जनाएको राजदूत आचार्यले जानकारी दिए। उनले नेपाल र भारत बीचको मित्रवत सम्बन्ध भड्किन नदिने वाचा समेत गरेको राजदूत आचार्यले बताए। प्रधानमन्त्री ओलीले असार 29 गते भानु जयन्तीका अवसरमा आयोजित कार्यक्रममा राम जन्मभूमि नेपालमै रहेको र भारतले नक्कली अयोध्या बनाएर सांस्कृतिक अतिक्रमण गरेको दावी गरेका थिए। ओलीको यही भनाइलाई लिएर भारतको सत्तारूढ दल भारतीय जनता पार्टी, विपक्षी भारतीय राष्ट्रिय कांग्रेसदेखि भारतका सन्त महन्तहरूले समेत विरोध जनाएका छन्। नेपालको परराष्ट्र मन्त्रालयले भने मंगलबार नै विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले अयोध्याको महत्त्वलाई कमजोर बनाउन नभई बृहत सभ्यता एवं संस्कृतिको अध्ययन अनुसन्धानको महत्त्वमा प्रकाश पार्न खोजेको स्पष्टीकरण दिएको थियो। काठमाडौँको त्रिपुरेश्वर चोकमै रहेको छतले वर्ल्ड ट्रेड सेन्टरको सञ्चालक युनाइटेड बिल्डर्सले भाडा बापत महिनामा 1 करोड रुपियाँभन्दा बढी कमाउँछ। त्रिभुवन विश्वविद्यालयको सम्पत्तिमा संरचना बनाएर 13 वर्षदेखि नाफा कमाइरहेको युनाइटेड बिल्डर्सले बुझाउनु पर्ने भाडामा भने आनाकारी गर्दै आएको छ। एक त नाम मात्रको भाडा, त्यसमा पनि 37 महिनाभन्दा बढी समयको भाडा नै नदिएपछि कम्पनीको नियतमाथि नै प्रश्न उठेको छ। त्रिपुरेश्वरको 11 रोप्नी क्षेत्रफलमा बनेको वर्ल्ड ट्रेड सेन्टरको जग्गा त्रिभुवन विश्वविद्यालयको हो। 17 वर्ष अघि अर्थात् 2059 साल माघ 2 गते युनाइटेड बिल्डर्स प्रालीसँग भएको सम्झौता अनुसार बनेको यस भवनको सुरुको 2 वर्षको भाडा मासिक 50,000 मात्रै थियो। त्यसपछि प्रत्येक 5 वर्षमा बढ्ने सम्झौता अनुसार अहिले 5 लाख पुगेको छ। सञ्चालकले भने भवनमा रहेको भातपतेनी सुपरमार्केटदेखि बैंक, पार्थी प्यालेस, डिपार्टमेन्टल स्टोर तथा 100 हाराहारीमा रहेको पसलहरूबाट मासिक 1 करोड रुपियाँभन्दा बढी असुल छ। तर युनाइटेड बिल्डर्सले बारम्बार ताकेता गर्दा पनि विभिन्न समयको 2 करोड 50 लाख रुपियाँभन्दा बढी भाडा तिर्न मानिरहेको छैन। 2064, 2072 र अहिलेको गरी उसले 38 महिनाको शुल्क जग्गाधनी त्रिभुवन विश्वविद्यालयलाई बुझाउन बाँकी छ। अहिलेसम्म सम्झौता भएको अवधिदेखि हालसम्म जम्मा विश्वविद्यालयलाई प्राप्त हुन आएको रकम 5 करोड 11 लाख, 5 करोड 11 लाख, जसमध्ये 2064 साल वैशाखदेखि 2064 साल असोज महिना 6 महिनाको 21 लाख, 2072 वैशाखदेखि 2072 असोजसम्मको 6 महिनाको 24 लाख, टोटल गरी जम्मा 45 लाख चाहिँ यो ड्यू बाँकी नै छ। तत्पश्चात 2075 साल जेठदेखि 2077 साल असाढसम्मको हालसम्म भाडा चाहिँ त्यहाँबाट प्राप्त हुन आएको छैन। सम्झौता अनुसार प्रत्येक महिनाको 15 गतेभित्र भाडा बुझाइसक्नुपर्छ। नबुझाए 20% का दरले जरिवाना लाग्ने व्यवस्था छ। महालेखा परीक्षकको कार्यालयले समेत वर्षौंदेखिको रकम असुल्न नसकेको भन्दै त्रिवीलाई भाडा उठाउन निर्देशन दिएको छ। तर युनाइटेड बिल्डर्सले विभिन्न बहाना देखाउँदै भाडा पचाउन खोजिरहेको छ। कम्पनीका निर्देशक सञ्जीव हिराचनले भाडाका बारेमा मुद्दा चलिरहेको भन्दै प्रतिक्रिया समेत दिन मानेनन्। एकातिर नाम मात्रको भाडा, अर्कोतिर त्यो पनि दिन आनाकानी गरिरहेपछि विश्वविद्यालयले कम्पनी सञ्चालकको नियतमाथि नै शङ्का गरेको छ। त्यो चेक पनि हामीले बैंकमा डिपोजिट गर्दा त्यो चेकमा चाहिँ मौजदात त्यसको ब्यालेन्स चाहिँ नभएको हुन फिर्ता पनि हुन आएको छ। ड्यू नआउँदा कस्तो छ भने हाम्रो कतिपय कुराहरू त्यो आर्थिक हाम्रो आम्दानीको स्रोतै त हो, त्यो एउटा पनि विश्वविद्यालयको त्यहीकै स्रोतैबाट चाहिँ विश्वविद्यालयका नियमित कार्यहरू सम्पन्न पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो कतिपय कुरामा आर्थिक समस्या भनेको आर्थिक समस्या हल गर्नुको लागि त्यो समयमा आइदिएको भए हामीलाई सजिलो पनि हुन्थ्यो। र यसैको लागि पनि हामीले अब सम्बन्धित उसमा चाहिँ यो बिल्डर्सलाई हामीले अब पत्राचार पनि गर्छौँ, पत्राचार गरेका पनि छौँ र त्यसलाई फेरि हामी ताकेता पनि गर्छौँ। वर्ल्ड ट्रेड सेन्टरको यो भवन बनेको 32 वर्षमा त्रिवीले फिर्ता पाउने सम्झौता छ। अहिले भाडा बापतको रकम अत्यन्तै न्यून छ। वर्ल्ड ट्रेड सेन्टर सञ्चालन गरिरहेको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीले 3 वर्षदेखि त्रिभुवन विश्वविद्यालयलाई भाडा बुझाएको छैन। भाडा विवादका विषयमा सञ्चालकले क्यामेरामा बोल्न मानेन। सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने यस्ता गलत प्रवृत्ति नेपालमा मौलाउँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु,
काठमाडौँ। सरकारी निकायबीच समन्वय नहुँदा काठमाडौँ उपत्यकाका अधिकांश सडकहरू एउटाले बनाउने अर्काले भत्काएर अलपत्र छाड्ने प्रवृत्ति फेरि देखिएको छ। लकडाउनको समयमा समेत सडकमा खाल्डा पूर्ण र धुलाम्बे ठाउँ टाल्न सडक विभागले सक्रियता देखाएका बेला खानेपानी ढल र तार भूमिगत गर्ने नाममा धेरै ठाउँमा काले पत्रे भत्काएर अलपत्र छाडिएको छ। यो ललितपुरको एकान्त कुना चोकको सडक खण्ड हो। सडक विभागले कालोपत्रे गरे लगत्तै खानेपानी आयोजनाको कामको लागि भन्दै खनेर अलपत्र छाडिएको छ। काठमाडौँको पानी पोखरी स्थित सडक पनि कालोपत्रे भएको केही दिनमै विद्युत प्राधिकरणले तार भूमिगत गर्न भन्दै खनेपछि अहिलेसम्म मर्मत हुन सकेको छैन, जसले गर्दा सवारी आवत जावतमा मात्रै शास्ति भएको छैन। धुलो र हिलोको पुरानै समस्या दोहोरिएको छ। एउटाले पिच गर्छ, एउटाले फर्काउँछ, यस्तै बेताल भइरहेछ। फेरि व्यापारमा फेरि खतरा भइरहेछ नि। अब यहाँ केही मोटर रोक्नु भएन, केही गाडीहरू रोक्नु भएन, मान्छेहरू किन्न आउँदैन। सडक विभागले 65 करोड खर्च गरेर यसैपालि कालोपत्रे गरेर चिटिक्क पारेको काठमाडौँका सडक कयौं ठाउँमा खानेपानी ढल र तार भूमिगत गर्ने नाममा भत्काएर भद्र गोल बनाइएको छ। नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने भन्दै सडक विभागसँग 1 हप्तामै कालोपत्रे गरिदिने शर्तमा गत फागुनमा खनेको महाराजगञ्ज, बुढानीलकण्ठ, बौद्ध लगायत क्षेत्रका सडक अहिलेसम्म भत्काइएकै अवस्थामा छाडिएको छ। त्यो 7 दिनमा गर्न सक्ने लेन्थ मात्रै खन्ने, 200 मिटर, 500 मिटर, 2 किलोमिटर, 4 किलोमिटर कति गर्न सकिने हो त्यति खनेर त्यसलाई तन्दुरुस्त पारेपछि मात्रै अगाडि खन्न दिने त्यो प्रक्रिया हामीले सुरु गरेका छौँ। अब हामी फर्दर चाहिँ खन्न दिँदैनौँ त्यो पुनर्स्थापना नगरुन्जेलसम्म। सरकारी निकायबीच समन्वय नहुँदा यो समस्या निको नहुने रोग जस्तै बनेको छ। सडक भत्काउने निकायहरूले मर्मत गरिदिने शर्त राखे पनि आफ्नो काम भइसकेपछि पुरपार गरेर छाड्ने प्रवृत्ति छ। अहिले हाम्रो चाहिँ त्यो सेक्सनमा हामीले लगभग 5.5 किलोमिटर जति रुटलेटको काम पाइप ले गर्ने काम गरिसकेका छौँ। अब केवल बिछाउने काम हुँदै छ र साइड बाई साइड हाम्रो चाहिँ अब यो फाउन्डेसन कामहरू भइरहेछ। विभिन्न ठाउँमा हामीले चाहिँ यो आरएमयू, फिडर प्यानलहरू भन्छ, विभिन्न स्ट्रक्चरहरू हामीले चाहिँ बाटोमा राख्नुपर्ने हुन्छ। भूमिगत गरेपछि एउटा चाहिँ रिलायबिलिटीको लागि र अर्को चाहिँ सर्भिस कनेक्सनहरू गर्नको लागि। हुन त सडक खन्नेहरू सरकारी निकाय नै हुन्। एउटै खर्चमा हुने काममा समन्वय नगर्दा सडकको त बिजोग भइरहेको छ नै, विकासका नाममा राज्यकोष अनावश्यक दोहन पनि भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाका नाममा मोरङको बैजनाथपुरमा 7 करोड रुपैयाँ भन्दा बढी खर्चेर बनाइएका भौतिक संरचना कामै नलाग्ने भएका छन्। गुरु योजना विपरीत संरचना बनाएकै कारण बैजनाथपुर रङ्गशालामा भएको लगानी बालुवामा पानी भएको छ। मोरङको बैजनाथपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्न सरकारले 2058 सालमा 15 बिघा 15 धुर जमिन किनेको थियो। त्यसपछि राष्ट्रिय खेलकुद परिषद राखेपले क्रिकेट, फुटबल, टेनिस, सुटिङ, एथलेटिक्स लगायत अधिकांश खेलका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता गर्न मिल्ने गरी गुरु योजना बनाएर पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिमा पठाएको थियो। तर गुरु योजना विपरीत जथाभावी भौतिक संरचना निर्माण गरियो। क्रिकेटका लागि मात्रै 69 लाख खर्च भएको त्यही ठाउँमा 2073 को 7औं राष्ट्रिय खेलकुदका बेला सरकारले थप 65 लाख रुपियाँ खर्चेर क्रिकेट पिच बनायो। फेरि अर्को वर्ष मैदानको स्तरोन्नतिका नाममा 1 करोड 65 लाख रुपियाँ खर्च गरियो। तर 2 करोड रुपियाँ भन्दा बढी खर्च भएको त्यही पिच प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा भत्कायो र 42 लाख रुपियाँ खर्च गरियो। भत्काएको पिच बनाउन उसैले गत वर्ष 1 करोड रुपियाँ खर्चियो भने चालु आर्थिक वर्षका लागि 2 करोड रुपियाँ विनियोजन गरेको छ। अर्थात् एउटा क्रिकेट पिचका लागि मात्रै 5 करोड रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। दुर्भाग्य, यति धेरै रकम खर्च गर्दा समेत संरचना पूर्ण छैनन्। तिनै तहको सरकारले आफ्नो मातहतमा बजेट पठाउने र बजेट वास्तविक एउटा लगानी जहाँ हुनुपर्ने र त्यसको प्रतिफल आउनुपर्ने त्यो नदेखिएको अवस्था छ। त्यो कारणले चाहिँ एउटा गुरु योजना, एउटा ठोस योजना हुनु पर्दछ
त्यो योजना अन्तर्गत नै कार्य गर्नुपर्दछ जस्तो हामी खेलकुद कर्मीहरूलाई लाग्दछ। सुटिङ, टेनिस, फुटबल मैदान, एथलेटिक्स ट्र्याक, कम्पाउन्ड वाल, प्रशासनिक भवन लगायतका संरचनाका नाममा 2 करोड 75 लाख रुपियाँ भन्दा बढी खर्च गरिएको छ। तर तिनको हालत पनि उस्तै छ। समन्वय बिनै आफू खुसी खर्च गर्दा प्रतिफल देखिने संरचना निर्माण हुन नसकेको सरकारी अधिकारीहरू नै स्वीकार छन्। टुक्रा टुक्रा हिसाबले लगानी गर्नुभन्दा एउटा चाहिँ एकमुष्ट रूपमा लगानी गरेर एउटा 1 वर्ष चाहिँ एउटा फेसलाई तयार गरौँ न। जस्तै क्रिकेटलाई पनि तपाईँ नगरपालिकाले लगानी गर्छ, सामाजिक विकास मन्त्रालयले लगानी गर्छ, खेलकुदले लगानी गर्छ। कम्तीमा पनि तपाईँ एकमुष्ट लगाएर लगानी गऱ्यो भने धेरै कुराहरू बन्थ्यो क्या त्यहाँ। तर त्यो कुरा भएन क्या। मन्त्रालयले लगानी गर्यो आफ्नो हिसाबले लगानी गर्थ्यो, नगरपालिकाले लगानी गर्यो आफ्नो हिसाबले लगानी गर्थ्यो, खेलकुदले लगानी गर्यो आफ्नो हिसाबले लगानी गर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ वास्तवमा अधुरो र अपुरो भयो जस्तो लाग्छ। तर व्यतिथिको यो हदको जिम्मेवारी लिने भने कोही छैन। बनाउने भत्काउने गर्ने काम त्यहाँ भइरहेछ। अब सङ्घीयले बनाउने, प्रदेशले भत्काउने। अब त्यो भत्काइएको छ त्यो ठाउँ जुन छ, किन भत्काइयो, के कारणले, त्यसलाई पनि त आफ्नो एउटा ठाउँमा लानु पर्यो नि, त्यसलाई कारवाही हुनु पर्यो। न मापदण्ड विपरीत काम गर्ने कसैलाई कारवाही गरिएको छ, न त करोडौं खर्च गरिएका संरचना भत्काउनुको औचित्य पुष्टि गरिएको छ। बरु रङ्गशाला निर्माणका नाममा भइरहेको आर्थिक अराजकता ढाकछोप गर्ने र मिलेर अर्को अनियमितता गर्ने प्रवृत्ति हावी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।